पोखरातिर चाहिँ रत्न पार्क जस्तो ठाउँ छैन आई मिन सामान जस्तो पाउने भन्न खोजे है फेरि गाडी दिएर काटिन्छ तेरा बाजेको कस्तो स्क्याम हान्छ मलाई झापालीको गफ सुनेको थियौ तिमीले म ढुक्कै लिएर आउँछु तिमीलाई मलाई यस्तो हाँस उठ्याएको थियो म त लुकुर लुकुर तल झरेँ रोटी ढनाइदियो होइन यताको बानसबाट रोटी ढनाएर उताको बानसमा लगेर छिराइदियो कसले झार्ने झारौँ जहाँ प्लेनबाट टाढा चाहिँ हो मोन्स्टर ट्रकमा छोडिदिएको छ गाइजहरूले मलाई अनि कसरी यो भन्दा चिकन कुद्दैन हौ म त धन्न बाइक पाछु र आनन्द जीवमा स्पिडमा हान्दैछ हेर त त्यसले बल्ल सुन्यो है हामीले आवाज टक टक तिमीले हानेको हो हेर न कस्तो यो के रे बिपुल कसले हाने ओइ जाम भन्दै मलाई हान्दै रहेछ ओइ यसको ग्रुप हो त्यही निमित्त पीस कप चाहिँ देऊ न मन्दिप म दिन्छु भन्दै हु त आम न उ हाम्रो गाइस त नकोन भयो कहाँ छ त्यो छन जुन डिबिएसले आउँदैछु क्या yeah.